एउटा मुसो हिँड्दै जाने क्रममा कसो कसो झुक्किएर जाँडको घ्याम्पोमा पर्यो। त्यो जाँडको घ्याम्पोबाट निक्लिनलाई मुसाले धेरै प्रयास गर्यो, सकेन, हरेसै खायो कि अब मेरो जीवन यही जाँडकै घ्याम्पोमा सकिने भयो। आँखा बन्दै गर्न लागिसकेका थियो, तर संयोग या त्यो मुसाको भाग्य त्यही बाटो हुँदै एउटा बिरालो म्याउ म्याउ गर्दै अगाडि बढ्यो। मर्न लागिसकेको मुसामा पनि आशा पलायो, होप। Where there is no hope in the future, there is no power in the present. भविष्यप्रति आशा भएन भने वर्तमानमा जोस जाँगर नै आउँदैन। त्यस्तै मर्न लागिसकेको मुसामा पनि आशा पलायो। मुसाले आफ्नै आवाजमा बिरालोलाई भन्छ, ए बिरालो दाई, ल न मलाई यो जाँडको घ्याम्पोबाट निकाल्देऊ। बिरालोले भन्छ, निकाल्न त निकाल्दिउँला, मैले के पाउँछु? व्हाट इज फर मी? मलाई के फाइदा हुन्छ? आज धेरै मानिसहरूले पनि भन्ने कुरा यही नै छ, म गर्न त गरौँला, मलाई के फाइदा हुन्छ? अब मर्न लागिसकेको मुसाले के दिन सक्थ्यो र? हामीले सञ्चालन गर्ने विविध तालिम कार्यक्रमहरूमा बसिसकेको मुसा रहेछ अनि उसले हाम्रो प्रवचनमा सुनेको रहेछ, अष्टादश पुराणेषु व्यासस्य वचन द्वयम् परोपकारः पुण्डाय पापाय परपीडनम्। यो जाँडको घ्याम्पोमा कुहिएर मर्नुभन्दा निकाल खाऊ धर्म त हुन्छ। बिरालोले सोध्छ, कहिलेकाहीँ दिनभरि मेहनत गर्दा, शिकारका लागि प्रयास गर्दा पनि कहिलेकाहीँ शिकार नभेटेर भोकै बस्नुपर्छ। आज मुखैमा आएको आएर किन छोड्ने त? अनि बिरालोले भन्छ, निकाल त निकाल्दिन्छु, धोका दिस भने? आज मान्छेको त विश्वास छैन त मुसाको के विश्वास गर्ने? अनि मुसाले भन्छ, ल आऊ न त दाई, 12 बुधे सम्झौता गरौँ। अब मुसा र बिरालो बीचमा सम्झौता हुन्छ, एग्रिमेन्ट हुन्छ। त्यसपछि बिरालोले मुसालाई जाँडको घ्याम्पोबाट निकाल्छ। निकालेको त मुसा पुरै जाँडमा लतपतिएको छ। अब त्यो बिरालो कस्तो बिरालो रहेछ? जाँड रक्सी नखाने बिरालो रहेछ हजुर। आज मान्छे जुन चिज जनावरले पनि खाँदैन त्यो चिज खाइरहेको हुन्छ। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। आज धेरै मान्छे सुख, शान्ति, समृद्धि, आनन्दको खोजीमा छन्, तर फेरि पनि हामीले रोपिरहेका कुरा के छन् त्यसलाई हामीले निहाल्न जरुरी छ। बिरालोले मुसालाई जाँडको घ्याम्पोबाट निकाल्यो। मुसा त पुरै जाँडमा लतपतिएको थियो। अब जात फाल्नु गहतको झोलमा, कहिल्यै नखाएको चिज यो कसरी खाने? तर उसले यसो सोध्छ, बहाना पाउँछ उसले, यो टकटकाएर खाए भइहाल्छ नि। अनि जाँडमा लतपतिएको मुसालाई यसरी टकटक्याउँछ। टकटकाउँदै गर्दा मुसो फुत्किएर भाग्छ। पर पुगेको मुसालाई गाली गर्दै बिरालोले भन्छ, अघि गरेको 12 बुधे सम्झौता बिर्सेको हो, अघि गरेको 12 बुधे सम्झौता बिर्सेको हो। त्यो मुसाले भन्छ, ए बिरालो दाई, बिर्स्या छैन। अघि जाँड खाएको बेलामा मैले के भने त्यस्ता कुरा छोड्देऊ यार। प्रसङ्ग काल्पनिक हो, रमाइलो प्रसङ्ग छ, तर यसले दिन खोजेको सन्देश, यदि हामीले पनि प्राप्त गरेको ज्ञानलाई जीवन व्यवहारमा उतारेनौँ भने त्यो ज्ञान शक्तिमा रूपान्तरण हुँदैन। शक्तिमा रूपान्तरण हुनका लागि हामीले प्राप्त गरेको ज्ञानलाई हामीले जीवन व्यवहारमा उतार्न जरुरी छ।